धर्म शास्त्र नीति र संस्कृतिका कुरा जीवन उपयोगी विषयवस्तुको साथसाथ ज्ञान तन्नेरी च्यानल नेटवर्क नमस्कार मेरो समादरणीय मित्र तपाईँको सुख शान्ति र समुन्नत भविष्यका लागि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै नयाँ शीर्षकको नयाँ भिडियो बोकेर आइपुगेको छु। हरिशयनी एकादशीको व्रत किन बस्ने, आजको यो नयाँ शीर्षक खास शीर्षक बोकेर आइपुगेको छु। भिडियो अन्तसम्म हेर्नुहोला। 2077 साल असार 17 गते यो वर्षको हरिशयनी एकादशी परेको छ मेरो समादरणीय मित्र। वैदिक सनातन हिन्दू पञ्चाङ्ग अनुसार एउटा पूर्ण चन्द्रमा पुनः नयाँ चन्द्रमा भएर आकाशमा उपस्थित हुन लगाउने समयलाई 15 समान समय भागमा विभाजन गरिएको छ र चन्द्रको प्रत्येक चलायमान समय भागलाई तिथि भनिन्छ। चन्द्रको उपस्थिति अनुसार तय गरेको तिथिको 11 दिनलाई के भनिन्छ? एकादशी भनिन्छ। यही एकादशी मध्ये हरिशयनी एकादशी, जुन असार महिनाको शुक्ल पक्षको एकादशी, अति नै महत्त्वपूर्ण हुन्छ। यो वर्ष 2077 साल असार महिनाको 17 गते परेको छ। भगवान श्री हरि विष्णु क्षीरसागर को शेष नागमाथि शयन अथवा आराम गर्ने भएकाले 4 महिनासम्म चतुर्मास व्रत पनि बसिन्छ र यो व्रतको प्रारम्भ हरिशयनी एकादशीको दिनबाट गरिन्छ। हरिशयनी एकादशीबाट सुरु गरेर कार्तिक शुक्ल एकादशी भनेको हरिबोधनी एकादशीसम्म विष्णु भगवान क्षीरसागरको शेष नागको शय्यामाथि आराम गर्नुहुन्छ, जसमध्ये हरिशयनी एकादशीबाट प्रारम्भ भएर अथवा जुन प्रारम्भ समय मानिन्छ र आरामको लागि यो हरिशयनी एकादशीका दिन घर घरमा तुलसीको बिरुवा रोपेर पूजा गर्ने गरिन्छ, भगवान विष्णुको उपासना गरिन्छ, मतलब तुलसी रोपेर भगवान विष्णुको उपासना गर्ने गरिन्छ। यस दिनमा व्रत उपासना गरिन्छ, भगवान विष्णुलाई प्रसन्न पार्नका लागि यो दिन खास महत्त्वका रूपमा लिइन्छ। यो दिनमा व्रत बसेर भजन गाउने, नाच्ने, होइन, एकादशी महात्मय कथाहरू श्रवण गर्ने, सुनाउने, सुन्ने, जप होम आदि गर्ने गर्दा बहुत ठुलो पुण्य मिल्ने कुरा शास्त्रमा बताइएको छ। त्यसैले यो दिनलाई खेर नफाल्नुहोस्। खान त हामी जन्मेको दिनदेखि आजसम्म खाइरहेका छौँ, जबसम्म बाँच्छौँ बाँचुन्जेल हामी खाइरहन्छौँ। सुत्न त प्रत्येक रात सुतिरहेका छौँ, तर वर्षमा एकचोटि आउने हरिशयनी एकादशीको दिनमा विशेष कर्म गर्नुहोस्। व्रत उपवास बस्नुहोस् र आँगनमा तुलसीको मोठ रोपेर, तुलसीको बोट रोपेर भगवान श्री विष्णुको पूजा आराधना गर्नुहोस् मेरो समादरणीय मित्र। यो आषाढ शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशीलाई एउटा महत्त्वपूर्ण एकादशीका रूपमा वैदिक शास्त्रहरूमा व्याख्या गरेको छ र भगवान श्री हरि विष्णु यो दिनबाट 4 महिनाका लागि आराम गर्न जाने भएकाले यो एकादशीलाई हरि अर्थात् विष्णु शयनी अर्थात् शयन गर्न जाने दिन, मतलब हरिशयनी एकादशी भनेर भनिएको हो। अर्को कुरा, यो एकादशीलाई देवशयनी र असारे एकादशी पनि भनेर भन्ने गरिन्छ। यो एकादशीबाट सुतेका भगवान श्रीहरि विष्णु कार्तिक शुक्ल एकादशी भनेको हरिबोधनी एकादशीमा मात्र जाग्ने जनविश्वास रहेको छ, शास्त्रमा यो कुरा बताएको छ। त्यसैले हरि भगवान शयनमा जाने भएको हुनाले हरिशयनी भनेको हो भन्ने कुरा अब बुझ्नुभयो, होइन? जाग्ने दिन भनेको कार्तिक शुक्ल एकादशी, हरिबोधनी जाग्ने दिन। यो हरिशयनी एकादशीलाई तुलसी रोपण दिवस पनि भन्ने गरिन्छ मेरो समादरणीय मित्र। अर्को कुरा, निर्जला एकादशीको दिन हामीले जुन तुलसीको बिउ छर्यौँ नि, जुन निर्जला एकादशीको दिन पारेर छरेको तुलसीको बिउलाई यो दिनमा रोपेर, जुन त्यो दिन रोपेको बिउबाट बिरुवा उम्रेको हुन्छ, त्यो बिरुवा चाहिँ यो दिनमा रोपेर पूजाआजा गर्नुपर्छ भनेर भनेको छ र पूजाआजा गर्ने, भगवान विष्णुको प्रतीकका रूपमा घर घरमा तुलसी रोपेर उहाँको नाममा व्रत उपवास बस्ने र पुण्य कमाउने गर्नुपर्छ। तपाईँले पनि यो कर्म, यो पुण्य कर्म गर्नुहोस्। घर वरपरको हावालाई स्वच्छ बनाउने तुलसी बिना भगवान विष्णुको कुनै पनि पूजा आराधनाले पूर्णता पाउँदैन भन्ने गरिन्छ। तपाईँलाई पनि थाहै छ तुलसी अति बहुउपयोगी वनस्पति हो, यसको पात फुल सबैले औषधिको काम गर्छ। यो यस्तो एउटा वनस्पति हो जुन वनस्पतिले अमृतको काम गर्छ, धेरै रोगहरूलाई घटाउँछ, घरमा सकारात्मक ऊर्जा ल्याउँछ। घरको आँगनमा तुलसी रोप्नाले घर वरपर रहेका नकारात्मक ऊर्जाहरू हराउँछ,
मतलब घर वरपर नकारात्मक ऊर्जाहरू रहँदैनन् भनिन्छ। वैज्ञानिक हिसाबले पनि तुलसीको मोठ रोपिएको, तुलसीको बोट रोपिएको 450 मिटर वरपरसम्म पनि कुनै पनि नकारात्मक ऊर्जाहरू रहन पाउँदैनन्। त्यसैले हामी हिन्दूहरूका लागि तुलसीको निकै महत्त्व रहने गरेको छ, यो कुरा तपाईँ हामी सबैलाई थाहा छ, अवगत भएकै कुरा हो। र तुलसीको मठ भएको घर भनेको तीर्थ समान मानिन्छ मेरो समाधानी मित्र। जुन तुलसीको मोठ रहेको घर, मोठ रहेको परिवार, मोठ रहेको आँगन एउटा सम्पूर्ण तीर्थ बराबरको मानिने भएकाले हरिशयनी एकादशीका दिन अनिवार्य रूपमा आफ्नो घरको आँगनमा तुलसी रोप्नुहोला। यसरी हरिशयनी एकादशीमा पूजा अर्चना र व्रत बस्नाले तपाईँको जीवनमा जान अन्जानमा भएका सम्पूर्ण पापको मोचन हुने र सुकर्म फल प्राप्त हुन्छ भनेर शास्त्रमा बताएको छ। त्यसैले यो दिनमा तपाईँले व्रत उपवास बस्नै पर्छ। सकेसम्म तपाईँ सक्नुहुन्छ, तपाईँ यदि निरोगी हुनुहुन्छ भने रोगी केटाकेटी र वृद्धाहरूलाई चाहिँ माफ दिइन्छ, होइन, भगवान्ले पनि माफ दिनुहुन्छ। यदि तपाईँ अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, तपाईँ व्रत बस्न सक्नुहुन्न भने तपाईँ व्रत नबस्नुहोस्, किनभने व्रत उपवास बस्दा तपाईँलाई असजिलो हुनसक्छ, कुनै गाह्रो कठिनाई परिस्थिति आउनसक्छ। तर यदि तपाईँ स्वस्थ हुनुहुन्छ, निरोगी हुनुहुन्छ, तपाईँ तन्नेरी हुनुहुन्छ, जवान हुनुहुन्छ, तपाईँलाई कुनै रोग छैन भने तपाईँ अवश्यमेव पनि यस दिनमा तपाईँ व्रत बस्नुहोला। यो एकादशी महिमा सबैभन्दा पहिला भगवान् श्री ब्रह्माजीले नारदलाई भन्नुभएको र पछि युधिष्ठिरले भगवान् श्रीकृष्णलाई पनि भनेको कुरा भविष्यवक्ता पुराणमा उल्लेख गरेको छ। यो सामान्य एकादशीका रूपमा लिइँदैन, निकै महत्त्वपूर्ण एकादशीको रूपमा लिइन्छ। यो धेरै किम्वदन्तीहरूमध्ये एउटा प्राचीन किम्वदन्ती म सुनाउँछु आज तपाईँलाई। हुन त पुराणहरूमा शास्त्रहरूमा यति धेरै किम्वदन्तीहरू छन्, एकादशी महात्म्यमा पनि धेरै चिजहरू, धेरै कथाहरू, प्रसङ्गहरू सुन्न पढ्न पाइन्छ। तर यहाँ एउटा प्राचीन किम्वदन्ती म तपाईँलाई सुनाउँछु। एकादशमा एउटा सम्पन्न राज्य थियो, अति सम्पन्नशाली राज्य थियो। त्यो राज्यमा एकजना धार्मिक राजा मन्दाताले राज्य गर्थे, शासन गर्थे। तर लगातारको 3 वर्षको खडेरीले गर्दा त्यो राज्यमा ठुलो समस्या उत्पन्न भयो मेरो समाधानी मित्र। निरन्तर 3 वर्षसम्म पानी परेन। अब 3 वर्षसम्म पानी नपरेपछि त के हुने भयो हालत, त्यो तपाईँ हामी सबैले अड्कल गर्न सक्छौँ। जति नै सम्पन्नशाली राज्य भए पनि, जति नै धार्मिक राजा भए पनि, अब खडेरीले सबै सुहा पार्ने भयो। खडेरीले गर्दा त्यो राज्यमा ठुलो समस्या उत्पन्न भयो मेरो समाधानी मित्र। नदी नाला सुके, रुख बिरुवाहरू मर्न थाले, खेतीपाती केही पनि हुन छोड्यो। ठुलो आपत आइपऱ्यो त्यो राज्यमा, ठुलो विपद निम्त्यो। राजाको अपराधका कारणले गर्दा राज्यका नागरिकले समस्या भोग्नु परेको जनगुनासो विभिन्न देश राज्यका मुलुकहरूले भन्न थाले। र यस्तो किन हुन्छ भन्ने विषयमा यही प्राचीन मान्यता थियो कि राजा मन्दाताले आफ्नो कुनै गल्तीका कारणले वर्षाका देवता भगवान नारायण आफूसँग रिसाउनु भएको ठानेर आफ्नो गल्ती खोज्न थाले। जति गर्दा पनि आफूबाट गल्ती भएको भूल पत्ता भने उनले लगाउन सकेनन्। मबाट के गल्ती भएको थियो, किनकि उनी स्वयं धार्मिक थिए, धर्ममा अति विश्वास गर्थे, कुनै पनि अपराध कर्म, कुनै पनि पाप कर्म उनीबाट हुँदैन थियो। त्यसैले उनले खोजे कि मबाट के गल्ती भयो जुन कारणले गर्दाखेरि यो देशमा पानी नै परेन भनेर जति खोज्दा पनि उनले पत्ता लगाउन सकेनन्। जुन अप्ठ्यारो स्थिति त्यो राज्यका राजा मन्दातालाई पर्यो। आजित भएर एक दिन राजा मन्दाताले अङ्गिरा नाम गरेका एकजना ज्ञानीलाई, सन्तलाई भेटे र ज्ञानी अथवा सन्त अङ्गिराको सल्लाह बमोजिम राजाले यस एकादशीको, हरिशयनी एकादशीको दिन पूजा अर्चना र व्रत बसेपछि राज्यमा पानी पर्यो, वर्षा पर्यो, त्यसपछि सारा खुसियाली छायो, हर्षोल्लास छायो भनेर यो किम्वदन्ती प्राचीन कालदेखि नै आजसम्म रहँदै आएको छ। त्यसैले यो एकादशी महात्मय ले पनि बोलेको कुरा हो कि हरिशयनी एकादशी विशेष महत्त्वको एकादशी हो। जस्तासुकै अप्ठ्याराहरू, जस्तासुकै विपदहरू, तपाईँले जान अन्जानमा भएका गल्ती, जसरी राजा मन्दाताले आफ्नो जीवनकालमा कहाँबाट गल्ती भयो, मबाट कुन गल्ती भयो भनेर लामो समयसम्म लगाएर खोज्दा पनि उनले आफ्नो गल्ती र भूल पत्ता लगाउन सकेनन्। र अन्तत जान अन्जानमा मैले थाहा नपाउने गरी भएका, अन्जानमा भएका गल्तीहरूको पनि क्षमा याचना होस्, मैले ती गल्ती र पापको मोचन गर्न पाऊँ भनेर हरिशयनी एकादशीको व्रत बसेपछि सिङ्गो देशमा पानी पर्यो, हर्षोल्लास खुसी छायो, रुख बिरुवाहरू पलाउन थाले। किम्वदन्तीले कथाले जे भने पनि मेरो समाधानी मित्र, राम्रो र सत्कर्म मानव जीवनको अमूल्य सम्पत्ति हो, यो कुरा बुझ्नुपर्छ।
सत्कर्म भनेको मानव जीवनको अमूल्य सम्पत्ति हो। सत्य पथतर्फ, सत्यको मार्गतर्फ, सत्यको बाटोतर्फ लम्किँदै जाँदा अवश्य पनि प्रगति र सुख पाइन्छ। यो कुरालाई कहिल्यै पनि नबिर्सनुहोला मेरो समाजलाई मित्र। तसर्थ 2077 सालको यो हरिशयनी एकादशीका दिन अघिल्लो दिनको रातिबाटै निराहार बसेर चोखो नित्य कर्म गरी त्यस दिन घरको आँगनमा तुलसी रोपेर विष्णु भगवानको प्रतिमा स्थापित गरी पूजा अर्चना र व्रत बस्नुहोस् र द्वादशीको दिन दान र पूर्ण पात्रो स्थापना गरी सङ्कल्पसहित व्रत समापन गर्नुहोला र पुण्य लाभ लिनुहोला। तपाईँलाई मुरी मुरी शुभकामना छ। हरिशयनी एकादशीको व्रतबाट तपाईँलाई भगवान् श्रीहरि विष्णुको शुभाशिष मिलोस्, आशीर्वाद मिलोस्, यही शुभकामना प्रकट गर्दै छुट्ने अनुमति माग्छु। जय होस्।